गइसक्यो क्या फेरि आज चाहिँ हामी बर्बाद हुँदैछौँ तर मजा आयो लुगा भित्र आमा भुक्नु मात्रै भएको छ गाई हेलो गाइज वेलकम ब्याक टु माई च्यानल यतिखेर चाहिँ अब 5:30 हुन लाग्यो सो हामी चाहिँ उठ्यौँ भर्खरै हामी चाहिँ आज हाइकिङ जाने भनेको अनि मेरो छुट्टी थियो र त्यही भएर जान लागेको हो म चाहिँ 3 बजेतिर सुतेको 5 बजे उठ्दा अचम्म लागेर सो आज चाहिँ हाम्रो हाइकिङ छ चिन्डे डाँडा सो गाइज अब लेट्स गो विथ अस बिहानै मर्निङ वक हो कि हाइकिङ हो भन्न सक्दिनँ म अनि टाइम चाहिँ म तपाईँहरूलाई देखाउँछु 5:23 5:30 पनि भइसकेको रहेछ हौ आम्मा आँखा त्यस्तो डमडम चुक्ने रहेछ कि मेरो त अब हाम्रो ब्लग स्टार्ट गरौँ तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब माई च्यानल अनि मेरो भिडियो कस्तो लाग्छ हेर्नुहुनेहरूले पनि लाइक पनि गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला तल अनि भन्नुहोला कस्तो लाग्छ होइन अनि नयाँ के हेर्नु मन छ भने पनि कमेन्ट गर्नुहोला सो यति भन्दा स्टार्ट गरौँ आजको भिडियो सो गाइस हामी चाहिँ रेडी भइसक्यो यता हेर त तिम्रो ओटिडी जुत्ता छैन मेरो चाहिँ हो अब मेरो त रेड कार्पेटमा त हराएन आज चाहिँ हामी बर्बाद हुँदैछौँ किन बर्बाद हुँदैछौँ भन्नुहुन्छ भने ओइ तेरो चार्जर चाहिँ बोक्छस् कि नै किन बर्बाद हुँदैछौँ भन्नुहुन्छ भने चाहिँ बाहिर चाहिँ मस्त पानी रेनी हुँदैछ ल मस्त पानी पर्दैछ अनि हामीसँग छाता थिएन होइन हामीसँग छाता थियो तर त्यो छाता चाहिँ मैले जय खानामै छोडेर आएँ हिजो जे हुन्छ नहुने बेलै अनेक थरी हुन्छ क्या सो गाइस अहिले चाहिँ अब हामी निस्किन लागेको उता साथी चाहिँ निस्किसक्यो अनि हामी पनि यहाँ सक्यौँ भन्दा हुन्छ अब सो हामी चाहिँ निस्किसक्यौँ अनि यहाँ चाहिँ हल्का पानी परिरहेछ मौसम हेर्न सक्नुहुन्छ है तर अहिले चाहिँ अब ठ्याक्क 6 बजिसकेको छ अनि 6 बजी हामी निस्किसक्यौँ गाइजहरू अनि हामी चाहिँ हुँदैछ गाइज तर यिनीहरूले मलाई बिहानै लगिरहेछ अनि हामी लखर यतिखेर म उता न टाङ फाँडेको सुतिर हुन्थेँ तर अहिले हामी यस्तो पानी परिरहेको अवस्थामा पनि जाँदैछौँ हामी अटोमा छोडेर जान आँटेको सो हामी चाहिँ यहाँदेखि चाहिँ पुलसम्म चाहिँ अटोमा जान्छौँ त्यसपछि मात्र हाम्रो हाइकिङ स्टार्ट हुन्छ किनभने म थोरै भए पनि एनर्जी बचाउन चाहन्छु यो चाहिँ मेरै प्लानिङ प्लटिङ मैले ह्याङ्की ल्याउनु बिर्सेँ अनि मेरो चाहिँ टोपी पनि छैन सो म चाहिँ भिज्दै हिँडिरहेको छु क्लासको पानी परेको हामी चाहिँ फेरि तर पानी चाहिँ यता त झन् धेरै पो परेको रहेछ हौ पानी धेरै पर्छ नि त मुस्ताङमा भइगयो नि आज त एकदम सुब पनि होइन मासुको साइडमा हिँडेको छौँ हामी चाहिँ होइन अहिले त्यहाँ चाहिँ फेरि अचम्म पानी परेको छैन हेर्न सक्नुहुन्छ एकदम खाली अघि परेर तलतिर झरे जस्तो छ माथिबाट परे जस्तो हल्का त्यस्तो यहाँ परेको साथी भनेको यस्तो हुनुपर्छ के गलतलाई गलत भन्न सक्ने सपोर्ट नगर्ने होइन भविष्य हेरेर सपोर्ट गर्ने साथीलाई यस्तो साथी चाहिन्छ र पो उँभो लागिन्छ त मान्छे जस्तै कि मैले हेर्नु यहाँ ज्याकेट म नलाए सर्टमा लगाएर आउनु आँटेको थिएँ यसले ज्याकेट लगा भनेर भन्नु लु नि त साथीले भन्यो भनेर लगाए कति राम्रो भयो लगाएर साथीले भनेर लगाएर कति राम्रो हो त सो हामी चाहिँ आइपुग्यौँ ल पुल टेम्पो ड्राइभर पनि यस्तो चाहिन्छ भन्नु पर्दैन हो त नि साथी मात्रै यस्तो चाहिन्छ भन्ने हैन हाम्रो अङ्कल जस्तै यस्तो अन्तर्यामी धेरै ज्ञानी यस्तो 3 पाङ्ले भेना चाहिन्छ हैन भेना पो हुनु त रहेछ साथी कहाँ अङ्कल हो भेनालाई कहाँ सो हाम्रो 3 पाङ्ले भेना पनि जान राख्नु यहाँ कति युट्युबमा आइसक्यो चाहियो है हाम्रो भेनाको अटो यो 100 पनि सब्सक्राइबर नभएको च्यानल हो प्लिज के छ नानीको दिनु सर कामलिङ हामीले चाहिँ केही स्न्याक्सहरू किनेको छु हेर्न सक्नुहुन्छ यहाँभित्र छ ल
अनि हामी चाहिँ झोलुङ्गे पुलमा छौँ भाइहरू चाहिँ वहाँ परको पुलमा पुगेछ गाइस है ऊ पारिपट्टिको सिमेन्टेड पुलमा पुगेछ ए वहाँ माथि बाटोमै भेटौँ यहाँदेखि हामी आउँछौँ सो हामी चाहिँ यहाँदेखि लखर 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 हिँड्छ यस्तो दामी मौसम छ कि माथि जानु म एक्साइटेड भइसकेँ माथि हुस्सु लागिरहेछ ब्यागमा हाल्न म पछाडि फर्केर अनि खासमा भन्नुपर्दा भाइहरू चाहिँ वहाँ पर छन् है हामी चाहिँ यो पुलमा भनेर पर्खिरहेको थियौँ भाइहरू चाहिँ उताको पुलमा पुगिसकेछ अन्त पुलमा छ है भने भने होइन अनि यिनीहरूले हामीलाई के भन्छ त्यो जज गरौँ मिस जज गरौँ हामी राख्नुपर्छ यिनीहरू ट्याक्सी सबै हाल्दै बसोस् सब हान्दै गरेको भाइहरू चाहिँ हामी चाहिँ अब सही सही यो सर्टकट बाटोबाट लागिदिने हो 10 बनाइदिएर रहेछ सो तल फोहोर नफालिकन सबैले यहाँ चिप्स सिप्स केही खाएको चाहिँ यता राखिदिनु होला वाउ जुनकिरी ओइ रुक न यहाँ आइज बिहान बिहान एउटा सब्सक्राइबर भेटिहालेँ हाम्रो तिनपाङ र भेनाले हामीलाई सब्सक्राइब गरिदिइहाल्नु भयो ये हो सो हाम्रो चाहिँ उकालो लाग्यौँ है अब किराहरू कराएको सुन्नु सक्नुहुन्छ प्योर जङ्गलभित्र छिरे जस्तो भइसक्यो आज लाउरेहरू चाहिँ कोही हिँड्ने होला अनि साउरेहरू चाहिँ घिस्रिँदै हिँड्नेवाला छौँ भनेर मैले थाहा पाइसकेँ किनकि हामी यहीँ ठ्या गर्न थालिसक्यौँ एक स्टेपमै यस्तो स्टेप कति छ ए कस्तो पनि हुँदैन तर म उस्ता उस्तै छौँ कि हाँसी खुसी पुग्छौँ भरे त अटोमा झर्दै गरेको छ क्या पुरा होइन जाँदा जाँदै हाती बाटोदेखि अटोमा हालेको अटो भन्दै छोडेर गइसक्यो क्या फेरि सो बाटो चाहिँ बन्दै रहेछ गाइस भाइहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ हामी चाहिँ पछि पछि हिँड्दैछ यसले पानी म बोक्दिनँ फेरि म चाहिँ पानी बोक्ने यहाँ पानी किनेर यताबाट जानुपर्ने हुन्छ हामी अब हामी उकालो उकालो जाने छोड मलाई अगाडि जाँदै बाजु हटाएर यो चाहिँ एकदम ठाडो उकालो छ हेर्न सक्नुहुन्छ गाइस यहीँ टाङ्गिराख भरेबाट आउनुपर्छ कि अनि टाँगेर अनि भरे उयो गरेर लिएर जानुपर्छ उठायो अरे सो मैले चाहिँ ब्याग बोकेर रिग्रेट गर्दैछु नि फेरि तर सामानहरू सबै खाजाहरू यहीँ अटिरहेको छ र मात्र हो नत्र त गर्मी भयो ढाडमा खुल्ला हिँड्दा राम्रो हुन्छ कि सो मैले बेबीको टी सर्ट लगाएर सुसको मर्च सो गाइस हल्का घाम झुल्किँदैछ हामी चाहिँ अलिक माथि आइपुगिसक्यो मलाई चाहिँ छोडेर वहाँबाट पुगिसक्यो अनि म चाहिँ एक्लै छु यहाँ भिडियो बनाउनलाई स्लो डाउन भएको म पनि फुइ हिँड्नुपर्ने हुन्छ मेरो पनि हातमा लट्ठी आइसक्यो किनभने विदाउट लट्ठी हिँड्नु गाह्रो भयो जस्तो भयो कि टाउको त्यस्तो घुमिसक्यो डिहाइड्रेट भएको फिल हुँदैछ अब पानी खानुपर्ने हुन्छ मैले अब हामी अलिकति माथि गइसक्यौँ अब चाहिँ 7 बजिसकेको छ हेर्नु सक्नुहुन्छ हामी अलिक माथि आइसक्यौँ अस्तिको कुरा गर्दैछु 6 बजी हिँडेको छ यो पनि तल एन्जल जस्तो लाग्यो होला है सेतो कुकुर बिरालो यसलाई एन्जल जस्तो लाग्छ नि त
यो त चौतारी पनि रहेछ आइरहेछ ल हिलु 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 धरानको भ्यू चाहिँ यस्तो छ है माथिबाट अब झन् माथि केटी पो रहेछ उही हो र त्यही भएर केटातिर जाँदा रहेछ ए मन पर्यो भाइ ल ल मलाई पनि खुवाइदियो कुकुरलाई पनि खुवायो मान्छेलाई पनि खुवायो ल लेज खाऊ ज्यान बनाऊ ल गुड बोयहरू होइन त आमाले भुक्नु मात्रै भएको छ गाई यहाँ त्यसको बर्त रहेछ चक्लेट खाएन ए उता पनि खुवाइदैन ओइ उता पनि खुवाइदैन नमस्ते हुनु खै सो गाइस हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ ठाउँको ठाउँ हुस्से आइसक्यो अनि हामी चाहिँ के हेर्छु भन अलिक सार भन फेरि घाम लागिसक्यो साथी हामी चाहिँ एकछिन यहाँ बसेको थियौँ यहाँ बस्दै घाम लागिसक्यो अनि हामी फेरि हिँडिसक्यो है डाँडातिर अब हामी चाहिँ धेरै नजिक पुगिसक्यौँ त्यही भएर हामी एकछिन बिसाएको पछि एकदम सट्ट बिसाएर गएको यो खाल्डो चाहिँ कहिले पुगिँदैन रहेछ सबै यहाँ सिधै माथि निक्लेपछि अर्को डाँडा चढेपछि हामी पुग्यौँ चिन्डे डाँडा भन्ने जानकारी गराउँदैछु बिसाउँदै हिँड्नु हुँदैन थियो कि स्यासारो फ्याफे हुँदै माथि पुग्नुपर्थ्यो हामी बिसाउँदै 2 ठाउँ बिसायौँ बिसाउँदै भन्दा नि छिरा आउन हौ कस्तो राम्रो देखेको हेर न नि चिया खाऊँ यहाँ माथि खाम किन हौ कहाँ कति ठाउँ बिसाउनु कस्तो उतादेखि एक डाँडा चढ्नु पर्छ फेरि चिया खानु हौ सिरिसको फुल फुलिरहेको रहेछ अनि चिनेर चाहिँ त्यहीँ हो अब यहाँदेखि उकालो जानुपर्छ है यहाँदेखि उकालो जानुपर्ने हुन्छ कपिराइट हनाइदिने रहेछ यो मान्छेले गीत बजाएर पछाडि कपिराइट चाहिँ लाग्छ रुखभित्र अर्को रुख फलिरहेको रुखभित्र अर्को रुख फलिरहेको कस्तो पाख्रा गर्नुपर्छ एउटा भाले ब्याग मारिहाल्नु त एउटा भाले ब्याग मारिहाल्नु त सबै पोथी मात्रै सँगै कामेरमा छराक्यो देखा कहाँ लागिदिन्छु भने सबैजना के गाउँको 60जना भदैहरू अनि केटीकोमा एक्सट्रै हुन्थ्यो कुन साइड हो अनि सामानले भन्थ्यो कि मलाई त्यो आइपुगिहाल्छ हामी दिदी आफै तानी साथी बोकेर कुदाउन है दिदी त भ्लगर हो कहाँ यहाँ चाहिँ हिँड्नुलाई यस्तो काल्ला बनाएको रहेछ खनी बनाएको सोरेर 2जना चाहिँ पुग्यो हामीलाई चाहिँ सोरेर जस्तो गुल्टिन्छ हामीले चाहिँ सोरेर नलगा त्यति हो तिमीहरू त झर न के भएर हामीलाई चाहिँ सँगै नलानु धरान सधैँ राम्रै थियो हामी त्यहाँ किन बसेको थाहा भयो मैले हेरेर राम्रो देखेँ त हामी त्यहाँ किन बसेको थाहा भयो खै सुन्नुहोस् भनेर बसेको हो क्या
ए साथी अघि मैले मन्त्र पढेको थिएँ तँलाई त्यो मन्त्र कसो हो क्या के को त होइन कहिले काहीँ त म्यान भर्सेस वाइल्डमा स्वागत छ तपाईँलाई हामी चाहिँ जङ्गलको खुनखार के अरे धरानको खुनखार जङ्गलभित्र पसेको छौँ खुङ्खारै हो पुरै लाग्यो तपाईँलाई अब यहाँ कस्तो के हुन्छ थाहा छैन हामीलाई के को रिक्स थाहा छैन यो सब हामी अगाडि गएर हेर्छौँ अब पछाडि पछाडि के आउँछ त्यसको पछाडि हेर्नुहोस् डाइनोसोर डाइनोसरदेखि बच्नुपर्ने हुन्छ हामी यो चाहिँ भेटिसक्यो हामीलाई लडाउ है दिदी फेरि त्यति साह्रो पनि जङ्गली डाइनोसोर हो होइन जङ्गल डाइनोसर त्यस्तो हुन्छ घरपालुवा चाहिँ अर्कै हुन्छ होइन यस कौवा र नहुँदा चरा मेरो साथी हुन्छ अहिले रुन त के भन्नु साथीले यसो मजा गर्नु ए आमामा कालो लुगाले मारेछ त हामीले त यहाँ चाहिँ गाइड ब्लग बनाउँदा होसियार गरेर बनाउनु होला फोनसँगै गुल्टिने अवस्था हुन्छ दिदी रैनी पो त हो रैनी भयो भयो हेर्नुलाई गाइड झन्डै एक्सिडेन्ट भयो झन्डै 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 होइन जिन्दगीमा अप्ठ्यारो बाटोमा यसरी साथ दिनुपर्छ आफ्नो पार्टनरलाई हेरिराख्नुलाई फेरि तलदेखि बनाउँ ल भ्लग भयो ल अलिक शीतल भयो है सो गाइस अब चाहिँ हामी अलिक माथि नै आइसक्यौँ अब चाहिँ हामी डाइरेक्ट चिन्डे डाँडा पुगेर भिडियो बनाउँछौँ तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ इफ तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला अनि बेल आइकन पनि क्लिक गर्नु होला एन्ड सो भिडियो मन पर्यो भने लाइक गर्नु होला अनि कमेन्ट पनि गर्नु होला ल हजुरहरू कहाँदेखि हुनुहुन्छ चिन्डे डाँडा आउनु भएको छ कि छैन भनेर सो हामी चाहिँ गलेको अवस्थालाई गाइस यो चाहिँ मेरो घुँडा जत्रो रहेछ त सो गाइस घामले चाहिँ मार्यो अघिसम्म शीतल थियो पछि घामले मार्यो अनि 8 बज्नु आँटिसक्यो या 8 बजिसक्यो होला हामी अलिक धेरै नै बिसाएको थियौँ तल अनि अहिले चाहिँ हामी चिन्डे डाँडा आइसकेको छु हेर्नु सक्नुहुन्छ यहाँदेखि देखिने भ्यू चाहिँ बब्बाले छ है यो देखेको चाहिँ स्टेडियम हो यो देखेको चाहिँ घोपा अनि यो सबै चाहिँ 3 कोसे झाडी हो यता देख्नुहुन्छ खोला सेउती खोला होला त्यो मेबी भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरू डेन्जरै घाम लाग्यो अनि पसिना चाहिँ खलखली आयो क्या टिल्टिलो होइन फेरि ब्ल्याक कलरको टी सर्ट छ डेन्जर उयो भयो गर्नु भयो सबजना पसिनाले खलखली भइरहेको छ टिल टल्केर छ भाइ त झन् आमा लुगा भिजेर हेर तिमी आऊ त अघि पानीले भिज्यो पानीले चुइँदैछ पानी टाउकोबाट हेर्दैछ पानी सुक्या हो गाइस अब के हेर तर मजा आयो फ्या हुँदै अब त पनि मजा हुँदो रहेछ म पनि 5 बजे उठेर 6 बजे रेडी भएर 8 बजीसम्म माथि डाँडा चढिसक्छु चाहिँ सोचेको थिइनँ कहिले पनि नसोचेको कुरा पुरा हुँदा हरिप मजा लाग्दो रहेछ मेरो भाइ चाहिँ पुरा फन्नी छ सो रमाइलो साथीभाइ भयो भने उकालो डाँडा काँडा हिँड्नु चाहिँ केही नि हुँदैन रहेछ कि सबजना रमाइलो गर्ने भएकोले ल मेन स्पोर्ट चाहिँ यही हो हाय
यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ यो चाहिँ चिन्डे डाँडाको पछाडिको भ्यू हो सो हामी चाहिँ अहिले यहाँ जाँदैछौँ मैले चाहिँ यो फुल सिउरेको थिएँ कि टाउकोमा भँवरा आइदिँदा क्या म त फालिदिएँ हतार हतार हुन्छ कता बस्छ कि म त हेर्दैछु यस्तो भ्लग लास्टै बबाल फुल रहेछ गाई यो फुल चाहिँ मलाई लास्टै मनपर्छ क्या यो चाहिँ झरेको फुल हो टिप्नु त माथि रुख कम्पिटिसन इग्नोर है आइसकेको हाम फाल्न हालिसकेको नि उयो गरिदियो यतिले हाफाल्न आँटेको थियो जबरजस्ती किडन्याप भइसकिस् तिमी भइसकिस् तिमी नि फेरि म लिम्बू भएको भए सोल्टिनहरूलाई यसरी नै लान्थेँ क्या भाइरल चनामा अन्डा एउटा आइसक्यो काहीँ नगएर खानु हतार परेको समस्या थुक्पा चिन्डेको थुक्पा है चिन्डो थुक्पा के अरे थाक्पा अरे ल सो गाइस हामीले चाहिँ खाँदै पिन्दै गरिसक्यौँ अनि सो खानेकुरा चाहिँ ठिकै थियो अब यो ठाउँमा पाएको खानेकुरा त्यस्तो नमिठो भयो भने पनि ठिकै थियो अब हामी चाहिँ यहाँबाट त्यो डाँडा जाने जुन टावरवाला डाँडा छ त्यो टावरबाट गएर अनि ओसो पार्क झरेर त्यतादेखि ओसो पार्क झरेर अनि ओसो पार्कदेखि जाने हो अहिले चाहिँ एकदम टिल्टिली निधारमै घाम लाग्यो अलिक त्यो डाँडातिर चाहिँ शीतल देखिरहेको छौँ यहाँ चाहिँ डेन्जरै घाम लाग्यो अब भाइहरू चाहिँ यसो मुखसुख धुयोरी आउँदैछ मैले भाइलाई ब्याग भिडाइदिइसक्यो क्युटी पाए बनाइदिइसक्यो भाइलाई अनि सो अब हामी चाहिँ निस्किँदैछौँ अहिलेसम्म भिडियो हेर्नु हुँदैछ भने थ्याङ्क यू अब हामी ओसो पार्क जाँदै गरेको भिडियो चाहिँ सायद अर्को ब्लगमा आउँछ अनि त्यसपछि त्यो ब्लग पनि हेरिदिनु होला टु बी कन्टिन्यूमा अनि अहिलेसम्म हेर्नुभएको छ भने थ्याङ्क यू सो मच मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला यस्तो इन्ट्रेस्टिङ ब्लगहरू म फेरि ल्याइरहनेछु सो फिलहाललाई चाहिँ यति भन्दै बाई बाई थ्याङ्क यू फर वाचिङ गाइज अब मेरो त्यो ब्लग्स अलिक सर्टै भयो भने यो पनि इन्क्लुड यहीँ गर्छु तर जहाँसम्म लाग्छ टु बी कन्टिन्यू नै हुन्छ अर्को ब्लग्स नेक्स्ट पार्ट पनि आउनुसक्छ या यही पार्टमा पनि आउनुसक्छ तर यति जेलको लागि चाहिँ थ्याङ्क यू फर वाचिङ बाई बाई गाइस सी यू इन नेक्स्ट भिडियो बाई बाई